सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस् देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सम्मानित सभामुख ज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन यो कुरा महत्त्वपूर्ण विषय हो। तिनजना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैन र हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन् सदन चल्ने बेलामा नै किन गरिन्छ प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन् निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन यो तय होस् आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ यो मिलो मत नै हो सभामुख महोदय किन मिले मत हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरुखुरु पास गरेका थिए त्यो बार्गेनिङै त थियो होला नि नत्र त यहीँ बोलेको हो यथास्थितिमा पास भयो के कारणले पास भयो यसो भएन भने संसद चल्न दिँदैनौँ भनेर भनेको थियो त्यसो भएन तर पनि संसद चलिरह्यो त्यसकारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ संसद चल्नुपर्छ असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय र अर्को कुरा संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागभण्डाका कुराहरू आउँछन् ती भागभण्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागभण्डा पनि मिलिसक्यो होला सायद त्यही भागभण्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ यदि त्यसो हो भने हामी खुसी छौँ राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन तर यसबाट हामी चिन्तित छैनौँ हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ यति म अनुरोध गर्न चाहन्छु।